नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु नेपाली जनताहरु पटक पटक आंदोलन में होमिए लोकतंत्र को लागि लड़े गणतंत्र को लागि लड़े र सँगै स्थायित्व देश में प्राप्ति हुन्छ विकास र उन्नतिले छलांग मार्छ भनेर प्रतीक्षा पनि गरे तर अब फेरि नेपाली जनता लोकतन्त्रकै लागि लड्नु पर्ने अवस्था सृजना भइरहेको छ सत्ता में पुगिसकेपछि बागडोर आफ्नो हातमा लिइसकेपछि जब तानाशाही प्रवृत्ति हावी हुँदो रहेछ त्यतिबेला आम नागरिकका जुन मुद्दाहरुमाथि सम्बोधन हुने काम हुँदो रहेछ त्यतिबेला नेपाली जनतामा नैराश्यता भरिदो रहेछ भन्ने प्रमाण अहिलेको वर्तमान परिस्थिति हो आज 15 लोकतन्त्र दिवस मनाइरहँदाखेरि हामी लोकतन्त्र प्राप्त गर्न सकेका छ कि छैनौ हाम्रा साझा सवालहरु पूरा भएका छ कि छैनन् यो एउटा सोचनीय प्रश्न छ आज हामी देशको एउटा माउ पार्टी जसले प्रजातन्त्र ल्याउने सवालमा होस् संविधान ल्याउने सवालमा होस् गणतन्त्र ल्याउने सवालमा होस् अत्यन्त अग्रणी भूमिका खेलेको पार्टीले चुस्त र दुरुस्त ढंगबाट काम नगरिदिदाखेरि यो हालत भयो भन्ने खालको आवाज पनि उठ्ने गर्दछ आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष प्रदीप पौडेलसँग अहिलेको वर्तमान परिस्थिति नेपाली कांग्रेसले खेल्ने भूमिकाको सन्दर्भमा अलि गहिराईमै पुएर छलफल गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ मैले यो लोकतन्त्र भनेर हामी आवाज उठाइरहेका छौँ आज 15 लोकतन्त्र दिवस मनाइरहेका छौँ कि साँच्चै यो वर्तमान परिस्थितिलाई हेर्दाखेरि नेपाली जनताले लोकतान्त्रिक लोकतन्त्र प्राप्ति गरेका हुन् म यहीँबाट सुरुवात गर्न चाहन्छु खास गरी मतलब हामीले व्यवस्था परिवर्तनका निम्ति राजनीतिक दस्तावेज हामीले निर्माण गर्यौँ संविधान निर्माण गर्यौँ संवैधानिक व्यवस्थाहरूमा धेरै प्रगतिशील कुराहरू छ लोकतन्त्रका मूलभूत मान्यताहरूलाई संवैधानिक व्यवस्थाभित्र हामीले समेट्न सकेका छौँ तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने पक्षमा अनुभूतिमा बदल्ने पक्ष सन्दर्भमा धेरै कमजोरीहरू छ अथवा त्यसले पूर्णता प्राप्त गर्न सकेको छैन त्यसैले एउटा सामान्य जनताले लोकतन्त्र भन्ने शब्दसँग मात्रै प्रेम गरेर बस्न सक्दैन उसले अनुभूतिमा आफूभित्र परिवर्तन आएको देख्न सक्नुपर्छ त्यसैले आजको राज्य व्यवस्था परिवर्तन भयो संरचनाहरू परिवर्तन भए संविधान परिवर्तन भयो विभिन्न पदहरूमा व्यक्तिहरू पनि परिवर्तन भए तर व्यवहार राज्यको जनतासँग प्रशासनको जनतासँग अथवा समग्र राजनीतिको जनतासँग व्यवहार फेरिएन व्यवहार नफेरिँदा चाहिँ अनुभूतिमा कसैले पनि महसुस गर्न सकेन आजको शिक्षा प्रणाली आजको स्वास्थ्य सेवाको प्रणाली आजको मान्छेको जनजीविका आजको प्रशासनको व्यक्तिसँगको व्यवहार राज्यको सरकारको व्यक्तिसँगको व्यवहार यो सबै कुरा बदलिएन यो नबदलिँदा के हुन्छ भने संविधानभित्र लोकतन्त्र भन्ने शब्द मात्रै प्रयोग गरेर सन्तुष्टि प्राप्त हुन सक्दैन त्यसैले हाम्रो संविधानभित्र लोकतन्त्रको शब्द प्रयोग भएको छ विभिन्न विषयहरू समावेशिता समानुपातिक प्रतिनिधित्वको विषय निर्वाचन प्रणालीको विषय जनताको प्रतिनिधिले सरकार बनाउने विषय धेरै विषयहरू त्यहाँभित्र परेको छ तर यो व्यवस्था हिजोको भन्दा व्यावहारिक हिसाबबाट कहाँ फरक छ त ठ्याक्कै मान्छेले अनुभूति गर्ने एउटा कुरा प्रदीपजी म यहाँनिर जोड्न चाहन्छु लोकतन्त्र ल्याउन अग्रणी भूमिका खेल्ने गणतन्त्र अग्रणी भूमिका खेल्ने संविधान बनाउन अग्रणी भूमिका खेल्ने नेपाली कांग्रेस आज जुन परिस्थिति देशमा सृजना भइरहेको छ नि यो परिस्थिति सृजना हुनुमा यसको अपजस नेपाली कांग्रेसले लिने कि नलिने ठ्याक्कै त्यही विषयमा कुरा गर्नुहोस् मलाई यस्तो हुन्छ हेर्नुहोस् यो कस्तो हुन्छ भने प्राथमिकतामा केलाई राख्ने भन्ने विषय हो हामीलाई अहिले लागिरहेको कुरा के हो भने नेपाली कांग्रेसले पहिलो संविधान सभाको निर्वाचन गरायो कांग्रेसको नेतृत्वमा भएको त्योभन्दा अगाडि चाहिँ शान्ति प्रक्रियाको पनि नेतृत्व कांग्रेसले गर्यो एउटा हिंसाको बाटोमा हिँडिरहेको एउटा राजनीतिक शक्तिलाई कांग्रेसको नेतृत्वमा मूलधारमा ल्याउने काम भयो पहिलो संविधान सभाको निर्वाचन भइसकेपछि त्यो निर्वाचनले काङ्ग्रेसलाई ठुलो पार्टी बनाएको भए अथवा 64 सालको संविधान सभाले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएको भए 64 सालमै संविधान बन्थ्यो त्यही 64 सालको संविधान सभाले नै संविधान बनाउँथ्यो त्यो 64 सालको संविधान सभाले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएन त्यसकारण त्यो बेला संविधान बन्न सकेन
त्यो भन्दा पछाडि काङ्ग्रेसकै नेतृत्वमा देशमा संविधान बन्यो, काङ्ग्रेसले नै नेतृत्व गरेको सरकारले निर्वाचन गरायो, यद्यपि काङ्ग्रेस त्यो निर्वाचनमा हार्यो होला। त्यसैले काङ्ग्रेसले मूलभूत सैद्धान्तिक विषयहरूको नेतृत्व गर्ने सन्दर्भमा चाहिँ सफलता दिलाएको छ। तर विषय के रह्यो भने अब निर्वाचन भयो, निर्वाचन भएर एउटा राजनीतिक दलले दुई तिहाईको हाराहारीमा समर्थन प्राप्त गर्यो, यो व्यवस्थामा यति ठुलो समर्थन प्राप्त हुन सक्दै सक्दैन, सक्ने स्थिति बन्यो। तर त्यो राजनीतिक दलले दुई तिहाई प्राप्त गरेपछि पनि देश र जनताका निम्ति केही गर्न सकेन। त्यसैले मेरो विचारमा मूल दोषी एउटा प्रक्रियामा गइसकेपछि, एउटा बाटोमा गइसकेपछि देशलाई त्यो ट्र्याकमा अगाडि हिँडाउन नसक्ने मूल दोषी चाहिँ नेकपा हो। अब त्यसमा कङ्ग्रेस कहीँ दोषी छैन भन्ने होइन, यो बिचमा कङ्ग्रेसले प्रतिपक्षीय भूमिकालाई जति प्रभावकारी बनाउनु पर्थ्यो त्यो बनाउन सकेको होइन, त्यो हामीले आफैभित्र छलफल गरिरहेको, आफैभित्र उठाइरहेको प्रश्न हो। त्यसैले संसदमा प्रतिपक्ष हुन्छ, त्यो संसदमा भएको प्रतिपक्षले प्रभावकारी भूमिका अदा गर्ने सन्दर्भमा धेरै ठाउँमा चुकेको देखिन्छ। नेपाली कङ्ग्रेसले सत्ताको नेतृत्व यो बिचमा गरेको छैन, पछिल्लो समय गरेको छैन, त्यसैले हामी सिग्नेचर गर्ने ठाउँमा छैनौँ। सिग्नेचर जसले गर्छ त्यसले गल्ती गर्यो भने करेक्सन गर्ने ठाउँमा मात्रै हामी छौँ। करेक्सन गर्नका निम्ति जुन ढङ्गले दबाब दिनु पर्थ्यो त्यो दबाब दिन नसकेको कुरा म स्वयंले स्वीकार गरेँ। त्यसको प्रभावकारिता हामीले अझै पनि बढाउन जरुरी छ, तर नेपाली कङ्ग्रेसले यो बिचमा आफैले गल्ती गरेर जगन्ने अपराध चाहिँ के गरेको छ। तर एउटा कुरा के प्रदीपजी, जब संविधानमाथि कु हुने काम हो नि, प्रतिगमन आयो देशमा भनेर हामीले व्याख्या गऱ्यौँ, सम्मानित सर्वोच्च अदालतले चाहिँ तपाईँको संसद बिउताउने काम गर्यो, त्यति बेला पछि जुन एउटा अवसर थियो नेपाली कङ्ग्रेसले, एउटा गोल्डन अवसर थियो, नेपाली जनतालाई समेटेर देशलाई एउटा सही दिशातर्फ लैजाने एउटा अवसर थियो, त्यो अवसरलाई नेपाली कङ्ग्रेसले छोप्न सकेन कि आज देशलाई एउटा अनिर्णयको बन्दीमै छोडिदिइरहेको छ, यस्तो परिस्थिति किन सिर्जना भएको? मतलब केपी ओलीको अहङ्कारका कारणले नेकपाले देशमा जनताले बोकाएको भारी बोक्न नसकेको कारणले, नेतृत्व गर्न नसकेको कारणले काङ्ग्रेसलाई एउटा फेरि नयाँ अवसर प्राप्त भएको थियो। काङ्ग्रेस त संसदमा त एक तिहाईको सङ्ख्यामा पनि सिट नभएको पार्टी हो नि, त्यसैले प्राविधिक हिसाबले गणितको हिसाबले नेपाली कङ्ग्रेसले यति बेला सरकारको नेतृत्व गर्न सक्ने अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अवस्था होइन। तर नेकपाभित्रको व्यक्तिहरूको झगडाका कारणले, त्यो पार्टी पार्टीका रूपमा नचलेका कारणले नेपाली कङ्ग्रेसले देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो र छ पनि, त्यो अवसरलाई हामीले सही ढङ्गबाट उपयोग गर्ने कुरामा निरन्तर चुकिरहेका छौँ। जस्तै तपाईँको चाहिँ अदालतले संसद बिउताइदियो, प्रधानमन्त्रीले असंवैधानिक काम गर्नुभएको, संविधानको खिलाफमा काम गर्नुभएको, एउटा सामान्य नागरिकले कानुन विपरीत काम गर्यो भने ऊ दण्डको भागीदार हुनुपर्छ नि, अनि देशको प्रधानमन्त्रीले कानुन विपरीत संविधान विपरीत काम गर्दा दण्डको भागीदार हुनु पर्दैन, राजनीतिमा नैतिकता जोडिँदैन। त्यसैले त्यस्तो प्रधानमन्त्रीले त्यस्तो गल्ती गर्दा पनि र नैतिकता सम्पूर्ण रूपमा गुमाउँदा पनि नेपाली कङ्ग्रेसले पूर्ण रूपमा दबाब दिएर, जस्तै बिचमा संसद केही दिन चल्यो होइन, सरकारले कुनै बिजनेस दिएन, संसद चलाउनै चाहन्थेन सरकार, संसदलाई पङ्गु बनाउन चाहन्छ यो सरकार, विशेष गरी प्रधानमन्त्री, प्रधानमन्त्रीले पङ्गु बनाउन चाहेको संसदलाई हामीले सशक्त बनाउन सक्नुपर्थ्यो। हामीले त्यो संसद सरकारले बिजनेस दिएन त्यो आफ्नो ठाउँमा छ, हामीले बिजनेस दिन सक्नुपर्थ्यो। हामीले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा नदिएसम्म संसद चल्न दिन्नौँ, अथवा संसदमा त्यो कुरालाई घनीभूत ढङ्गबाट हामीले उठाउन सक्नुपर्थ्यो। अझ मलाई त के लाग्छ भने जहिले अदालतले चाहिँ यो प्रधानमन्त्रीको सिफारिसलाई असंवैधानिक भन्यो, त्यसपछि लगत्तै संसदको जुन दिन पहिलो बैठक बसेको थियो त्यही बैठकमा हामीले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्थ्यो। हामी केमा डरायौँ? परिणामसँग डरायौँ। परिणाम के हुन्छ त्यो अर्को कुरा हो। हामीले हिजो सङ्घर्ष गर्दा सधैँभरि सफल भएका छौँ र, पञ्चायत विरुद्ध हामीले लड्न सुरु गरेदेखि सुरु गर्ने बित्तिकै हामीले पञ्चायत ढालेको हो र। त्यसैले राजनीतिमा विचार दृष्टिकोण के हो त्यो प्रश्न ढङ्गले ल्याउन सक्नुपर्छ। परिणाम आउँछ आउँदैन त्यो दोस्रो कुरा हो, तर गलत के हो त्यो कुरा हामीले प्रश्न ढङ्गले उठाउन सक्नुपर्छ। केपी ओलीको नेतृत्वमा देश चल्न सक्दैन, उहाँ प्रधानमन्त्रीको कुर्सीमा रहिरहन मिल्दैन, त्यसकारण उहाँका विरुद्ध हामीले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्थ्यो। अविश्वासको प्रस्ताव दर्ता गर्नु पहिला गणित पुग्छ कि पुग्दैन भनेर हेर्नुको कुनै तुक छैन। हाम्रा लागि केपी ओली प्रधानमन्त्रीको कुर्सीमा बसिरहन सुहाउने व्यक्ति होइन। हामीले त्यो निर्णय गरिसकेपछि अब उहाँलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाउनका निम्ति, विस्थापित गर्नका निम्ति
के गर्नुपर्छ त त्यसको पहिलो गर्नुपर्ने कुरा अविश्वासको प्रस्ताव दर्ता गर्ने हो तर हामी केमा डरायौँ भने गणितसँग डरायौँ संख्या पुग्दैन माओवादीले समर्थन गर्छ कि गर्दैन जसपाले समर्थन गर्छ कि गर्दैन त्यतातिर डर अब कोही मान्छे संसद विघटन गरे प्रधानमन्त्रीको पक्षमा उभिन्छ भने त्यसमा हामीलाई भन्नु केही पनि छैन मलाई त के लाग्छ भने केपी ओलीको पक्षमा रहनुभएका सांसदहरू पनि केपी ओलीको राजीनामा माग्नुपर्ने थियो किनकि उहाँहरू पाँच वर्षका निम्ति निर्वाचित भएको हो पाँच वर्षका निम्ति निर्वाचित भएको सांसदको पद तिनै वर्षमा खोज्ने अधिकार केपी ओलीलाई छैन त्यसैले जनताबाट निर्वाचित ती सांसदहरूले केपी ओलीलाई तपाईँ प्रधानमन्त्रीबाट हट्नुहोस् भनेर केपी ओलीकै पक्षमा रहनुभएका सांसद गुटमा रहनुभएका सांसदले नै भन्नु पर्थ्यो हामीले जसपाले माओवादीले नभन्ने कुरै हुँदैन तर हामी के गर्यौँ भने अरूले भनेनन् हाम्रो सङ्ख्या पुग्दैन अविश्वासको प्रस्ताव पास हुँदैन भनेर हामी डरायौँ अविश्वासको प्रस्ताव त्यो दर्ता गर्ने भनेको कुरा त संवैधानिक व्यवस्थाको कुरा हो प्राविधिक कुरा हो हामीले प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई स्वीकार्दैनौँ भन्ने कुरा त अविश्वासको प्रस्ताव दर्ता गरेर भन्न सक्नु पर्थ्यो नि त्यो चाहिँ हाम्रो त्रुटि भयो त्यो गणितीय हिसाबले जुन डर र त्रासमा रह्यो नि नेपाली कङ्ग्रेस यसको पछाडि कङ्ग्रेसभित्रैकै मतभेद कुनै पनि विषयमा एक स्वर नहुनु एकले अर्कालाई बधुवाई गर्नु र सँगै सभापति जुन लाइनमा हुनुहुन्छ अन्यले नमान्नु अन्यका जुन वास्तविक पोइन्ट थिए सभापतिले नमान्नु यी यावत कारण हो भनेर स्वीकार्यो कि नस्वीकार्यो मैले यो विषयमा मेरो पार्टी मात्रै जोडेँ भने म आफै एउटा जिम्मेवार मान्छे हो त्यो कुराले चाहिँ पार्टीकै बढी बदखुवाई गरेको जस्तो देखिन्छ नेपाली राजनीतिमा कस्तो प्रवृत्ति छ भने आफ्नो स्वार्थ कसरी पुरा हुन्छ पार्टीको पनि होइन आफ्नो स्वार्थ कसरी पुरा हुन्छ आफू शक्तिमा कसरी रहन्छु यो जोड घटाउ गर्ने प्रवृत्ति नेपाली राजनीतिमा हावी छ त्यसैले यो जोड घटाउ गर्ने प्रवृत्ति हाम्रो पार्टीभित्र पनि छ यही जोड घटाउ गरियो सत्तामा पुगिन्छ कि पुगिन्न अब हुने चुनावमा जितिन्छ कि जितिन्न होइन केपी ओलीसँग सम्बन्ध नराम्रो भयो भने यो घाटा लाग्छ यस्ता व्यक्तिगत स्वार्थका कुरा जोडिएका कारणले यो सबै समस्या भएको प्रश्न हुन नसकेका कारणले यो सबै समस्या भएको त्यसैले अरू प्रश्न भएन नि त्यो अर्को कुरा हो माओवादीले केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा राखिरहन चाहँदैन त्यो सबैलाई थाहा भएको कुरा हो तर ऊ परिणामसँग डराएर के गर्छ भने समर्थन फिर्ता लिँदैन अब जसपाको त के गर्ने के भन्ने होइन महन्त ठाकुरज्यू राजेन्द्र महतोज्यू मधेसको प्रधान शत्रु नै केपी ओली हो भन्नुहुन्थ्यो नेपाली राजनीतिमा मधेसवादी मुद्दाहरूको सबैभन्दा बढी विपक्षमा रहेको मान्छे केपी ओली हो भनेर भन्नुहुन्थ्यो तर आज केपी ओलीलाई टिकाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका उहाँहरूले नै गर्नुभएको छ म अरूका बारेमा धेरै लामो भन्न चाहन्न मेरै पार्टीको सन्दर्भ मैले के भन्नुपर्छ भने हामी परिणामसँग यति विघ्न डराउनु हुँदैन बिपी कोइराला परिणामसँग डराएर काम गरेको भए उनी सिद्धान्तको नेता हुँदैनथे लोकतन्त्रको नेता हुँदैनथे त्यसैले हामी परिणाम आउला नआउला त्यो अर्को कुरा हो प्रष्ट कुरा के हो भने सत्य के हो सही के हो न्यायिक कुरा के हो त्यो कुरा हामीले बोल्न सक्नुपर्छ एक्लै भए नि बोल्न सक्नुपर्छ हामीले बोल्न सकिरहेको स्थिति छैन केन्द्रीय समितिलेबाट हामी निर्णय गर्छौँ के भनेर गर्छौँ भने केपी ओली प्रधानमन्त्रीको कुर्सीमा बसिरहन मिल्दैन उहाँले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ वैकल्पिक सरकार निर्माणको निर्माण गर्ने क्रममा नेतृत्व गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ भने त्यो अवसरलाई हामीले उपयोग गर्नेछौँ भनेर हामीले निर्णय गरिसकेपछि अब केपी ओलीका विरुद्ध कुनै पनि काम गर्न हामी डराउनु हुँदैन केपी ओली नैतिकता भएको राजनीतिक नेता होइन त्यसैले उहाँ अनैतिक मान्छे हो उहाँलाई नङ्ग्याउँदा हामीलाई बेफाइदा हुँदैन अहिले पनि हामी केपी ओलीले सर्वदलीय बैठक बोलाउनुहुन्छ त्यहाँ गएर हामी छलफल गर्छौँ देशको समस्या समाधानको एकमात्र निकास निर्वाचन हो भनेर उहाँले आफ्नो पार्टीभित्र दस्तावेज पेस गर्नुहुन्छ मध्यावधि निर्वाचन हो भनेर पेस गर्नुहुन्छ अनि सर्वदलीय बैठकमा उपचुनाव कहिले गर्ने भनेर छलफल गर्नुहुन्छ स्थानीय चुनाव अब फागुनमा हुन्छ भनेर भन्नुहुन्छ त्यसैले त्यस्तो द्वैत चरित्र भएको व्यक्ति जसले अदालतको निर्णयपछि पनि राजीनामा गरेन त्यस्तो व्यक्तिले बोलाएको सर्वदलीय बैठकमा जानुको के अर्थ छ त्यसैले प्रधानमन्त्रीका रूपमा अब हामी उहाँलाई स्वीकार गणितले स्वीकार्यो होला तर नैतिक पक्षबाट राजनीतिक पक्षबाट अब स्वीकार्ने स्थिति छैन भनेर निर्णय गरिसकेपछि हामीले अस्वीकार गरेको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा रहिरहँदा हामीले त्यसका विरुद्ध जे जे जवाब सिर्जना गर्न सक्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ जति प्रश्न हुनुपर्ने हो त्यति प्रश्न भइरहेका छैनौँ जति आक्रामक ढङ्गबाट हामी आउनुपर्ने हो त्यति आक्रामक ढङ्गबाट आउन सकिरहेका छैनौँ यो हाम्रो कमजोरी हो यो परिस्थिति कहिलेसम्म रहने भनिदिनुहोस् त खास गरी
अब ज्योतिषमै विश्वास गर्ने हो भने ज्योतिषले भन्ला नेपालको राजनीति यति अस्पष्ट छ, नेपालका राजनीतिक नेताहरू यति धेरै ज्वरो चपाएर बोल्छन्, अथवा यस्तो अपारदर्शी राजनीतिले यो देश समृद्ध हुन सक्दैन। सबै कुरा अधारो कोठाभित्र हुन्छ। यस्तो अधारो कोठाभित्र हुने चलखेलले नेपालको राजनीतिमा पारदर्शिता शुद्धता ल्याउन सक्दैन। कोही पनि प्रश्न छैन, निर्णय गर्छन् अनि त्यो निर्णयका प्रति जसले निर्णय गरेको ऊ आफै प्रतिबद्ध हुँदैन। त्यो निर्णय जे हो त्यो निर्णयलाई प्रष्ट ढङ्गले बुझाउने गरी सम्प्रेषण गर्न चाहँदैन। त्यसैले यस्तो राजनीति अब के हुन्छ भनेर कसरी भन्ने? यो त कस्तो भने खाली जोड घटाउमा, गणितमा, सत्तासँगको सम्बन्धमा मात्रै निर्भर छ। कहिले कसले कुन दिन कसले मन्त्री पाउँछ अनि त्यसको टोन फेरिन्छ, यही 5 नम्बर प्रदेशमै हामीले देखिरहेका छौँ। त्यसैले यस्तो शक्तिसँग सत्तासँग जोडिने राजनीतिको अनुमानै गर्न सकिँदैन। जुन खालको दम्भ, जुन खालको अहङ्कार, जुन खालको हुङ्कार केपी ओलीभित्र देखिन्छ नि, यसमा हिजो मधेसको सबैभन्दा बढी शत्रु केपी ओली हो भनेर ठान्नेहरू आज केपी ओलीको जुन भक्तिमा गुणगान गाइरहेका छन् नि, यसको पछाडिको कारण दक्षिणलाई मान्ने कि नमान्ने? होइन, म त्यसरी इन्डिकेट गरेर भन्न चाहन्न, त्यो कुनै प्रमाणित विषय पनि होइन। एउटा व्यक्ति आफू कस्तो हुने त्यो आफैले निर्धारण गर्ने कुरा हो कि। नेपालको राजनीतिक नेताहरू आफू आफ्नो कुरा आफै गर्न सक्नुहुन्न भनेर म एउटा नेपालीले कसरी घोषणा गरौँ? एउटा सिद्धान्तको राजनीति गरेको हुँ भन्नेहरू, एजेन्डाको राजनीति गरेको भन्नेहरू, एउटा समुदायका निम्ति लडेको हुँ भन्नेहरू यति कमजोर छन् भनेर मैले कसरी मान्ने? त्यसैले चाहिँ यो एजेन्डा विमुख भएको कारण यो परिणाम प्राप्त भएको। त्यसैले मधेसको पक्षमा छु भनेर भन्ने नेताहरू नै सबैभन्दा बढी मधेसको विपक्षमा हुनुहुन्छ। उहाँहरू मधेसको भर्याङ बनाएर सत्तामा जान चाहनुहुन्छ, मधेसको मात्र होइन जहाँ कहीँको पनि। केपी ओलीजीले यसो किन गर्नुभयो त्यसमा म अचम्मित छैन, उहाँ कम्युनिस्ट स्कुलिङको मान्छे हो, उहाँलाई डेमोक्रेसीका प्रति, लोकतन्त्रका प्रति, विधि व्यवस्थाका प्रति, यो संस्थागत चाहिँ प्रणाली विकास गर्ने कुराका प्रति उहाँलाई कुनै पनि मतलब छैन। उहाँ आफू व्यक्ति शक्तिशाली हुन चाहनुहुन्छ किनभने उहाँको फिलोसफी नै त्यही हो। उहाँ त लेनिनवादी नेता हो नि, होइन, उहाँ त कम्युनिस्ट हो नि। त्यसैले कम्युनिजममा यस्तो हुन्छ, उहाँले घुमाउरो बाटो अप्नाएर त्यस्तो सेन्टर निर्माण गर्न खोज्नु भएको। त्यसैले उहाँले विभिन्न विभागहरूको चाहिँ अधिकार आफूमा लिएर जानुभयो, त्यो अस्वाभाविक कुरा होइन। सांसदको शपथ नगरिकन उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँका लागि त्यो अस्वाभाविक कुरा होइन। संविधानमा सभामुख र उपसभामुख एउटै पार्टीको हुन सक्दैन, उहाँहरूले बनाइराख्नुभयो, त्यो पनि अस्वाभाविक कुरा होइन। उहाँले भ्रष्टाचारलाई छानबिन गर्न त धेरै परेको कुरा हो, संरक्षण गर्नुभयो, त्यो पनि अस्वाभाविक कुरा भएन उहाँका लागि, होइन। अध्यादेश 2/3 समर्थन प्राप्त भएको पार्टी अथवा नेता प्रधानमन्त्रीले अध्यादेश ल्याएर कानुन परिवर्तन गर्न मिल्छ? संसदलाई त्यति विघ्न छल्न मिल्छ? अनि अध्यादेश पनि के का लागि भन्दा पार्टी फुटाउनका लागि। संविधानले स्थिरताको आशय व्यक्त गरेको छ, तर संविधान विपरीत कसरी अस्थिरता ल्याउन सकिन्छ? खालि प्रयत्न यति मात्रै छ। संवैधानिक व्यवस्था अनुसार चाहिँ संवैधानिक परिषदमा विपक्षी दलको नेता अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था छ, विपक्षी दलको नेता नराखिकन निर्णय गर्न उहाँ लाग्नुहुन्छ। तपाईँको संसद विघटन गरिसकेपछि मन्त्रीमण्डल विस्तार गर्नुहुन्छ, संसद विघटन गरिसकेपछि असंवैधानिक ढङ्गबाट संवैधानिक नियुक्तिहरू गर्नुहुन्छ, राज्य सत्ता पूर्ण रूपमा कब्जा गर्नुभएको छ, कोभिड नियन्त्रणमा केही काम गर्नुभएको छैन, यस्तो संवेदनशील बेलामा सरकारको नेतृत्व गरिरहनु भएको छ तर देश र जनताका निम्ति कुनै काम गरिरहनु भएको छैन, सबै पुराना प्रोजेक्टहरूको उद्घाटन गर्दै हिँड्नु भएको छ, आफूले गरेको केही होइन तर आफैले गरेको हो भनेर पुरै जबरजस्त सूचना सम्प्रेषण गरिरहनु भएको छ। त्यसैले एकदमै ज्यादा झाँट छलका बिचमा उहाँ चलिरहनु भएको छ ग्लोबल शैलीमा। यो चाहिँ कम्युनिस्टहरूको प्रवृत्ति हो, त्यसमा मैले अन्यथा मानिनँ, तर हामीहरू चाहिँ डेमोक्रेट हौँ। तर उहाँभित्र जुन एउटा दम्भ पलाउनु भएको पछाडि तपाईँको पार्टी सभापति उहाँप्रति नरम भइदिँदाखेरि यस्तो भयो भन्छन् नागरिकहरू? मलाई यस्तो 2-3 कुराहरू छ। आज केपी ओलीलाई यो दम्भ पलाएको अथवा यस्तो दम्भी मान्छे बनाउने काम चाहिँ प्रचण्डजी र माधव नेपालजीले गर्नुभएको। जसरी प्रधानमन्त्रीले सबै अधिकार आफूमा केन्द्रित गर्नुभयो त्यो बेलामा उहाँहरू के हेरेर बस्नुभएको थियो? उहाँहरूलाई अब एकदम त्यो शब्द प्रिय नलाग्ला तर त्यो कुकुरलाई हड्डी दिए जस्तो सानोतिनो कुरा दिँदा त उहाँहरू चुप्पै लाग्नु भएको थियो। त्यस्ता विधेयकहरू आउँदा
ती विधेयकहरुको बारेमा उहाँहरुले के भन्नु भएको थियो? सूचना प्रविधि विधेयक, मानवाधिकार विधेयक, ती विधेयकहरुको बारेमा उहाँहरुको बुझाइ के थियो? गुठी विधेयक। त्यो बेला उहाँहरु हेरेर बस्नु भएको होइन, समर्थन गरेर बस्नु भएको होइन। अध्यादेश उहाँले ल्याउनु भयो, फिर्ता गरेपछि केपी ओलीजी फेरि प्रधानमन्त्रीको कुर्सीमा रहिरहनु भयो। त्यत्रो गल्ती गर्ने मान्छे दण्डको भागीदार हुनु पर्दैन? त्यसैले एकपछि अर्को उहाँले एकदमै धेरै पावरफुल शक्तिशाली हुने गरी निर्णयहरू गर्नुभयो, कामहरू गर्नुभयो, नेकपा भन्ने पार्टीलाई सम्पूर्ण रूपमा आफ्नो कब्जामा लिनुभयो। तर उहाँहरूले त्यति बेला केही पनि गर्न सक्नु भएन। अब तपाईँको प्रश्न कता सोझिएको छ मेरो सभापतिप्रति? एउटा चाहिँ व्यक्तिको स्वभाव पनि हुन्छ, कति आक्रामक हुन सक्ने र नसक्ने भन्ने कुरा। अर्को चाहिँ व्यक्तिको क्षमता पनि हुन्छ, आफूले गरेका निर्णयहरू कति सम्प्रेषण गर्न सक्ने र नसक्ने भन्ने कुरा। यो दुईटै कुरामा मेरो सभापति कमजोर हुनुहुन्छ। त्यस्तो कुरा के हो भने उहाँले धेरै आक्रामकता देखाएर विपक्षी कित्ताको नेतृत्व गर्न पनि चाहनु भएन या सक्नु भएन। जस्तै संसदमा मेरो सभापति किन बोल्नु भएन? मेरो प्रश्न छ, पछिल्लो संसदमा सभापतिले अथवा विपक्षी दलको नेताले टेबल ठोकेको भए त्यसको म्यासेज अर्कै जान्थ्यो नि, त्यो किन चाहनु भएन? मेरो पार्टीभित्र यो प्रश्न छ। हामी विपक्षी हौँ, निर्णय गर्न कहीँ चुकेका छैनौँ। संसद विघटन भयो, सबैभन्दा पहिले हामीले निर्णय गरेको, यो असंवैधानिक काम हो, यो सर्वसत्तावादी काम हो, यो प्रजातन्त्र लोकतन्त्रमाथि प्रहार हो। हामीले पहिले निर्णय गरेको, त्यसपछि हामीले आन्दोलन पनि गऱ्यौँ, आन्दोलन गाउँतिर होइन सहरमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, भन्यौँ। त्यो शैली मिलेन होला, तर आन्दोलन पनि हामीले गऱ्यौँ। त्यसपछि हामीले केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बसिरहन मिल्दैन, यो राजनीतिक हिसाबले नि मिल्दैन, नैतिक हिसाबबाट पनि मिल्दैन, उहाँको वैधता समाप्त भइसकेको छ भनेर उहाँको राजीनामा पनि माग गऱ्यौँ। यदि केपी ओलीको विकल्प हामीले दिन सक्छौँ भन्ने सहयोगी दलहरूलाई लाग्छ भने हामी नेतृत्व गर्न तयार छौँ पनि भन्यौँ। निर्णयमा हामी कहीँ चुकेका छैनौँ, तर त्यो निर्णयलाई बाहिर लाने सन्दर्भमा हामीमा जति आक्रामकता हुनुपर्ने हो त्यो भएको छैन। हामीभित्र भएको कमजोरी त्यो हो, त्यो सुधार्न जरुरी छ। बडो अचम्मको विषय छ के प्रदीपजी, 104 वर्षको शासन व्यवस्थालाई हामी हटायौँ, 30 वर्षको व्यवस्था हटायौँ, राजाको चाहिँ एकल शासन हटायौँ भनेर हामी गर्व गर्छौँ। अब सडकमा नेपाली जनता किन जाने, किन आन्दोलन गर्ने भन्ने खालको प्रश्न पनि उठ्छ। स्थायी सरकार आयो भने देशमा आमूल परिवर्तन होला भनेर आशा नेपाली जनताले लिएका पनि थिए, तर यो परिस्थितिले अब मुलुक कतातिर जान्छ? बडो गम्भीर विषय यहाँनिर उठ्यो। मतलब 7 साल भन्नुहोस्, 47 साल भन्नुहोस्, तपाईँको चाहिँ यो 12 बुधे सम्झौता पछि माओवादीलाई मेन स्ट्रिममा ल्याउने कुरा भन्नुहोस्, राजा हटाउने कुरा भन्नुहोस्, संविधान सभाको निर्वाचन गर्ने, संविधान सभाबाट संविधान ल्याउने, त्यसपछि स्थिर सरकार निर्माण गर्ने गरी चुनाव गराउने, यो सबै काम काङ्ग्रेसको नेतृत्वमा भएको होइन। नेपालको राजनीतिमा काङ्ग्रेसले सधैँभरि समाधान दिएको छ। मैले भने सबै विषयमा काङ्ग्रेस दुधले नुहाएको छ भन्ने होइन, तर गरेको कुरालाई त गरेको भन्नु पऱ्यो। मेरो यो दाबी होइन, हामीले इतिहासमा प्रमाणित गरेको विषय हो। र नेपालको लोकतन्त्रका प्रति नेपाली कङ्ग्रेसको निष्ठा छैन भनेर कसैले भन्दैन। लोकतन्त्रले डेलिभर गर्न सकेन होइन, लोकतन्त्रले अनुभूतिमा मान्छेलाई चाहिँ परिवर्तनको महसुस गराउन सकेन। त्यो चाहिँ के हो भने कार्यान्वयन गर्ने विषय हो। संविधान जारी भइसकेपछि भएको निर्वाचनमा संविधान जारी गर्ने प्रक्रियाको नेतृत्व गर्ने शक्ति हार्यो होइन, अर्को एउटा कम्युनिस्ट शक्तिले लोकतान्त्रिक संविधान बनेपछि नेतृत्व गर्ने मौका पायो। कसरी पायो भन्दा 2/3 समर्थन प्राप्त गरेर पायो। जोसँग 2/3 थियो त्यसले सबैभन्दा बढी स्थिरता भत्काउने काम गर्यो, अस्थिरता ल्याउनका निम्ति प्रयत्न गर्यो। आजको यो सम्पूर्ण स्थिति नेकपाका कारणले आएको हो, केपी ओलीका कारणले आएको। उहाँ हिजो प्रचण्डसँग हात पनि मिलाउँदिनँ भन्नुहुन्थ्यो, तर कुर्सीका लागि उहाँ त्यही प्रचण्डसँग मिलेर चुनाव लड्नुभयो, अप्राकृतिक गठबन्धन गर्नुभयो, अप्राकृतिक गठबन्धन गरेर प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर 3 वर्ष देश चलाउनुभयो, देशका सम्पूर्ण साधन स्रोतमाथि कब्जा गर्नुभयो, राज्य संयन्त्रमाथि कब्जा गर्नुभयो। उहाँको यो सबै रणनीति रहेछ। उहाँले लोकतन्त्रलाई बलियो बनाउन यसो गर्नुभएको रहेनछ, संविधानलाई बलियो बनाउन यसो गर्नुभएको रहेनछ, आफू बलियो हुनका निम्ति, आफूले नेतृत्व गरेको शक्तिलाई बलियो बनाउनका निम्ति अब उहाँ के चाहनुहुन्छ भने आफ्नो नेतृत्वमा चुनाव गर्न चाहनुहुन्छ। त्यो पनि उहाँको अर्को रणनीति हो। उहाँको नेतृत्वमा हुने चुनाव किमार्थ तपाईँको चाहिँ निष्पक्ष हुँदैन? हामीले केपी ओलीको शैली हेऱ्यौँ, उहाँको काम गर्ने तौर तरिका हेऱ्यौँ, उहाँले कुन विषयलाई कसरी बुझ्नुहुन्छ त्यो कुरा पनि हामीले हेऱ्यौँ। उहाँ डेमोक्रेट होइन,
उहाँ फरक मतलाई स्वीकार गर्ने व्यक्ति होइन, उहाँ संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न इमानदार व्यक्ति होइन। त्यसो भइसकेपछि अब हुने निर्वाचन पनि उहाँको नेतृत्वमा गरियो भने त्यो निर्वाचन निष्पक्ष हुन सक्दैन। निर्वाचनको एकदमै बेसिक प्रारम्भिक शर्त के हो भन्दा निष्पक्षता हो। जुन बेसिक कुरा उहाँबाट पुरा हुन सक्दैन भने उहाँको नेतृत्वमा चुनाव पनि हुन सक्दैन। अब उहाँको नेतृत्वमा चुनाव भयो भने त्यो पूर्ण रूपमा धाँधलीपूर्ण हुन्छ र देशमा अरू धेरै समस्या आउँछ। तर तपाईँले एकदमै असन्तुष्टिका कुरा गरे पनि सन्तुष्टिको अथवा त्यो त्यो चन्द्रमाको घेरा कहाँनिर छ भने तपाईँको हामीले राजनीतिक दस्तावेज त निर्माण गरेका छौँ। यो सबै हुने कुरामा संविधान दोषी होइन, आजको समावेशी प्रक्रिया दोषी होइन, यो सबै हुने कुरामा सङ्घीयता पनि दोषी होइन। यो सबै हुने कुरामा दोषी को हो भन्दा आजको नेतृत्व, जो एकदमै अहङ्कारी छ, जो एकदमै सामन्तवादी व्यवहार गर्छ, जो एकदमै धेरै अलोकतान्त्रिक छ, त्यो नेतृत्वको प्रवृत्ति आजको दोषी हो। त्यसैले त्यस्तो प्रवृत्ति भएको नेतृत्व बदल्यौँ भने समस्या समाधान हुनसक्छ। यो अबको हाम्रो निर्वाचन प्रणाली जसले बढी पैसा खर्च गर्यो त्यसैले जित्ने खालको छ भनेर भनिन्छ नि, त्यो होइन। संवैधानिक व्यवस्था निर्वाचन आयोगको निर्देशिकामा के छ भने प्रदेशमा लड्नेले जम्मा 15 लाख मात्रै खर्च गर्नु पाउँछ, प्रतिनिधि सभामा लड्नेले जम्मा 25 लाख रुपियाँ मात्रै खर्च गर्नु पाउँछ। कानुनी व्यवस्था त त्यो हो नि, तर त्यो कानुनी व्यवस्थालाई लत्याएर 25 लाखको 50 गुणा बढी खर्च गरिएको छ। यहाँ त टिकटै लिँदा पैसा दिए चाहिँ ले खरिद गरिएको छ, समानुपातिक सांसद हुँदा पैसाले खरिद गरिएको छ। त्यो व्यावहारिक समस्याहरू हो, प्र्याक्टिसमा जाँदा भएका समस्याहरू हुन्, तपाईँको संवैधानिक समस्या ती होइनन्। त्यसैले यो प्र्याक्टिसको निरन्तरता नदिने, यो प्र्याक्टिसलाई उल्टाउने, संवैधानिक व्यवस्था जे हो त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने इमान्दार नेतृत्वको आवश्यकता छ। नेतृत्व बेमान भएको कारणले, नेतृत्व नबदलिएको कारणले, नेतृत्व सामन्तवादी सोच बोकेको कारणले यो स्थिति सिर्जना भएको। त्यसैले यसमा संविधानको कुनै दोष छैन, दोष नेतृत्वको छ। व्यवस्था परिवर्तन गऱ्यौँ तर हिजोको व्यवस्थाको जस्तै नेतृत्व हामीले फेरि ल्यायौँ, त्यसैले नेतृत्व फेरेपछि समस्या समाधान हुन्छ भने। तपाईँ प्रारम्भमै अविश्वासको प्रस्ताव टेबल गरिनुपर्ने भन्ने अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो नि, अहिले जब हस्ताक्षर सङ्कलन गर्न थालिएको छ यसले के फ्याँक्ने काम होला? मैले प्रारम्भमै हुनुपर्ने भनेर किन भनेको भने अदालतले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनिदियो। आम रूपमा प्रधानमन्त्रीले एकदमै गलत काम गरेका रहेछन् भन्ने कुरा बाहिर म्यासेज गइसकेको थियो, होइन? प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, अदालतले तपाईँले संसद विघटन गर्ने अधिकार छैन, यो असंवैधानिक हो। अनि त्यो बेलामा उहाँ पर्सनल्ली पनि एकदम डिमोरलाइज हुनुहुन्थ्यो, त्यही बेलामा हामीले अविश्वासको प्रस्ताव दर्ता गरेको भए परिस्थिति अर्कै हुन्थ्यो। अहिले दिन प्रतिदिन उहाँले गलत गरे पनि उहाँ आफैले त्यसलाई ढाकछोप गर्नुभयो, होइन? उहाँले फेरि चाहिँ नयाँ ढङ्गबाट परिस्थिति आफ्नो अनुकूल बनाउने कोसिस गर्नुभयो, टालटुल गरेर धेरैतिर मिलाउनु भयो, उहाँ झन् शक्तिशाली भएर आउनुभयो, होइन? माओवादीले समर्थन गर्दैन तर फिर्ता लिन पनि सक्दैन, किनकि ऊ माओवादीले समर्थन फिर्ता लिने बित्तिकै वैकल्पिक सरकार संसदले बनाउन नसकेपछि त उहाँ त चुनावमा जानुहुन्छ, उहाँकै नेतृत्वमा चुनाव हुने कुरामा त माओवादी तयार छैन। त्यसकारण एउटा जटिल परिस्थितिमा चाहिँ देशलाई उहाँले पुर्याउनु भयो, आफू चाहिँ बलियो हुनुभयो, यो उहाँले समय बाई गर्न सक्नुभयो, होइन? समयलाई प्रयोग गर्न पाउनुभयो। यो चाहिँ हाम्रो अकर्मण्यताका कारणले, हामीले परिणाम सोचेर काम गरेको कारणले यो परिस्थिति उत्पन्न भएको। अब अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने, अविश्वासको प्रस्ताव ल्याउने सन्दर्भ के हो भने, अब चाहिँ अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवार पनि तयार गर्नुपर्छ। नेपाली कङ्ग्रेसले शेरबहादुर देउवा वैकल्पिक प्रधानमन्त्री हो भनेर अविश्वासको प्रस्ताव दर्ता गर्यो भने जसपाले के भनेर न्यु खोज्छ भने, ए तिमीले तिम्रो नेतालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर अविश्वासको प्रस्ताव दर्ता गर्ने अनि हाम्रो समर्थन खोज्ने, तिमीलाई हाम्रो समर्थन मात्रै चाहिने, हामीलाई पनि तिमीले पनि त समर्थन गर्न सक्छौ नि भनेर उसले न्यु खोज्छ। उसलाई त न्यु नै चाहिएको छ। त्यस कारण हामीले के भन्न खोजेको भने, हामी बाहेक अरू कोही प्रधानमन्त्री भएर समस्याको समाधान हुन्छ
केपी ओलीको विकल्प भेटिन्छ भने हामी त्यसका लागि पनि तयार छौँ। अब अलिकति प्रदीपजी, अब तपाईँहरूको महाधिवेशनको चर्चा गरौँ। यहाँनिर तपाईँका भातृ सङ्गठनहरू, तपाईँ नेपाल विद्यार्थी सङ्घको अध्यक्षबाटै आउनुभएको व्यक्ति पनि हो, आज जिल्ला क्याम्पस हरेक ठाउँमा 12-15 वर्षदेखि एउटै अध्यक्षले चलाइरहेको अवस्था पनि छ। जुन मिति जुन समयमा महाधिवेशन गर्ने भनेर तोकिया छ नि, समय अवधिमा होला? होइन, नेपाली कङ्ग्रेसको महाधिवेशन नगरेर त धारै छैन, विकल्पै छैन। पहिले पनि हामीले महाधिवेशन तोकेको हो नि, तर त्यो तोकेको समयमा नगरेर हामीले सार्यौँ, किनभने त्यो बेलामा नेपाली कङ्ग्रेसको विधानभित्र त्यो व्यवस्था थियो। 4 वर्षमा गर्न नसकेपछि 1 वर्ष थप गर्न पाउने व्यवस्था थियो। अब नेपाली कङ्ग्रेसको विधानमा अब कुनै व्यवस्था बाँकी छैन, नेपालको संविधानमा एउटा व्यवस्था बाँकी थियो, त्यसलाई पनि हामीले प्रयोग गरिसक्यौँ। अब त नेपालको संविधानमा पनि वैकल्पिक व्यवस्था छैन, त्यसपछि पार्टीलाई वैधानिक सङ्कटमा पुर्याउने, नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीलाई समाप्त गर्ने, नेपाली कङ्ग्रेस पार्टीको नाम फेर्ने, नेपाली कङ्ग्रेस पार्टीको चुनाव चिन्ह फेर्ने, त्यस्तो हुन सक्दैन। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहनुभएका सबै साथीहरू, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने, महाधिवेशन नगर्ने हो भने हाम्रो पार्टी वैधानिक सङ्कटमा पर्छ। वैधानिक सङ्कटमा पुर्याउने अधिकार हामीसँग छैन, हाम्रो त्यो बेलामा नालायकी प्रमाणित हुन्छ। त्यसैले वडादेखि केन्द्रसम्म सबै साथीहरूले अधिवेशन तोकिएको समयमा सम्पन्न गर्ने गरी भूमिका गरिदिनुहोस्, इमान्दारीपूर्वक भूमिका गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। त्यसैले यो कार्यतालिका कार्यान्वयन भएन भने महाधिवेशन हुँदैन, महाधिवेशन भएन भने काङ्ग्रेस पार्टी वैधानिक सङ्कटमा पुग्छ। त्यसैले कङ्ग्रेस पार्टीको अहिले तोकिएको समयमा महाधिवेशन नगर्ने विकल्प छैन। अब केपी ओलीको पालुमा गएर अध्यादेश जारी गरिदिनुहोस् भन्ने, त्यसैले चाहिँ त्यो हुन सक्दैन। नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रका निम्ति लडेको, निरङ्कुश शासकहरूका विरुद्ध लडेको, यत्रो लामो समय लोकतान्त्रिक हिस्ट्री भएको पार्टी आफै साङ्गठनिक रूपमा चुस्त र दुरुस्त ढङ्गबाट प्रस्तुत हुन सकेन कि कङ्ग्रेस? खालि हामी मासबेस पार्टी हो भनेर मात्र व्याख्या गर्छौँ। नेपाली कङ्ग्रेस मासबेस पार्टी होइन, नेपाली कङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, कम्युनिस्टभन्दा अलिक कम क्याडरबेस पार्टी हो। अब कम्युनिस्ट जस्तै क्याडरबेस बनाउने हो भने हामीले छलफल गर्नु पऱ्यो। कम्युनिस्ट जस्तो क्याडरबेस हाम्रो दार्शनिकीले हामीलाई हुन दिँदैन। कङ्ग्रेस पार्टी खुला पार्टी हो, कुनै युनिभर्सिटीबाट मास्टर्स गरेको एउटा विद्यार्थी जागिर खान्न, विदेश जान्न, अरू काम गर्दिनँ, पढाउँदिनँ, राजनीति काङ्ग्रेस भएर समाज परिवर्तन गर्छु भन्ने अभियानमा लाग्न खोज्यो भने काङ्ग्रेसमा आउन उसलाई हामीले ढोका खुला गर्नुपर्छ कि पर्दैन? यति वर्ष क्रियाशील भएपछि यस्तोमा पुगिने, उति वर्ष भएपछि उस्तोमा पुगिने, यस्तो ब्यारियरहरू त कम्युनिस्ट पार्टीमा मात्रै हुन्छ। हाम्रो पार्टीमा त आउने बित्तिकै जिम्मेवारी प्राप्त गर्नु पऱ्यो। म काङ्ग्रेसमा काम गरेको 30 वर्ष भयो, कोही मान्छे 30 दिन अगाडि आएर मलाई जित्छ भने जित्न दिनुपर्छ। राजनीति त कन्टेन्टले गर्छ। तपाईँले भने जस्तो देखिएन कि, जब 75 वर्ष हिउँद पार गर्छौँ नि हामी युवा नेता भनेर व्याख्या गर्छौँ, खेमजी सबै नेतृत्व चाहिँ तपाईँको हस्तान्तरण गर्ने परिपाटी कङ्ग्रेसभित्र अहिले पनि छैन कि? मलाई बकाउन नलगाउनुहोस् न, मेरो अलिक प्रश्न कुरा गर्ने बानी छ। होइन, अब यो नढाकिने कुरालाई जबरजस्त ढाक्न खोजेर पनि हुँदैन। थुप्रै कमी कमजोरीहरू छ। काङ्ग्रेस पार्टी आजको दिनमा बेस्ट एमङ द वर्स्ट हो, नराम्राहरू बिचको राम्रो हो। होइन, काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टी नभएको कारणले कम्युनिस्टहरूभन्दा अलि राम्रो छ, तर एकदमै राम्रो म भनिरहेको छैन। यसमा थुप्रै कुरा सुधार्न जरुरी छ। पहिला यसको दार्शनिकी परिवर्तन गर्ने मैले भन्दिनँ, अपडेट गर्न जरुरी छ, समय सापेक्ष बनाउन जरुरी छ। हाम्रो समाजवाद के हो त्यसलाई परिभाषित गर्न जरुरी छ। यसको पुँजीवादसँग के सम्बन्ध हो त्यसलाई परिभाषित गर्न जरुरी छ। आजकै शिक्षाले लोकतन्त्र ल्याउन सक्छ? आजकै स्वास्थ्य व्यवस्थाले लोकतन्त्र ल्याउन सक्छ? आजकै सार्वजनिक यातायातको यो प्रणाली लोकतन्त्र ल्याउन सक्छ? आजकै कष्टपरक जीवनशैलीले अथवा यो चाहिँ व्यक्तिसँग जोडिएका यी तमाम विषयहरूले सुशासन दिन सक्छ? त्यसैले यसका बारेमा हाम्रो प्रश्न धारणा के हो? धेरै ठुलो कुरा गर्न जरुरी छैन। रेलको कुरा गर्ने, रेलको ढोका खोल्न जानेर बस्नुहोस् भन्ने, त्यो रेल आउने कुराको अत्तोपत्तै नहुने गरी झुठो कुरा बोल्न पनि जरुरी छैन। त्यसैले पहिला हामीले चाहिँ यी सामान्य कुराहरूमा प्रश्न बनाऊ, नम्बर 1। नम्बर 2, नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न जरुरी छ। नेपाली कङ्ग्रेसभित्र फरक मत राख्न पाइएन भने त्यो पार्टी लोकतान्त्रिक हुन सक्दैन।
नेपाली कांग्रेस भित्र विधिसम्मत ढंगबाट प्रतिस्पर्धा गर्न पाइएन भने त्यो पार्टी लोकतान्त्रिक हुन सक्दैन। नेपाली कांग्रेसले सम्पूर्ण रूपमा 100% वैधानिक व्यवस्था जे हो त्यसलाई प्रयोग गर्ने स्थिति आएन भने त्यो पार्टी लोकतान्त्रिक हुन सक्दैन। नेपाली कांग्रेसभित्र व्यक्तिलाई देवत्वकरण गर्ने, व्यक्तिलाई एकदमै धेरै शक्तिशाली बनाउने, व्यक्तिमा मात्रै अधिकार सीमित हुने स्थिति बन्यो भने त्यो कम्युनिस्टभन्दा फरक हुन सक्दैन। त्यसैले नेपाली कांग्रेसले थुप्रै कुरा सच्याउन जरुरी छ। नेपाली कांग्रेस मार्क्सिस्ट पार्टी हो, यसको दार्शनिकीका आधारमा होइन, यो यसको दार्शनिकी अनुसार हामीले हाम्रो साङ्गठनिक पद्धतिको विकास गर्न जरुरी छ। दार्शनिकी एकातिर हुने अनि हाम्रो व्यवहार अर्कातिर हुने कुराको अर्थ रहँदैन। त्यसैले आजको दिनमा नेपाली कङ्ग्रेसभित्र सच्याउनु पर्ने, सुधार्नु पर्ने, अपग्रेड गर्नुपर्ने थुप्रै विषयहरू छ। अब जाँदा जाँदै एउटा कुरा भनिदिनु न, अब सभापतिको त्यसो त भनिहाल्नु मिल्दैन। अब नेपाली कङ्ग्रेसको अधिवेशन आउन 4 महिना जति बाँकी छ। 4 महिनामा कुन नेताले आफूलाई कसरी प्रस्तुत गर्छ? हुन त यत्रो समय हामीले पर्खिनुपर्ने थिएन, तपाईँले प्रश्न सोध्ने बित्तिकै मैले भन्न सक्नु पर्थ्यो, तर अझै पर्खनुपर्ने स्थिति छ किनभने कसैसँग पनि एकदमै सन्तुष्ट हुन सक्ने स्थिति नै छैन। अब यिनै हुन्, यीमध्ये रोज्नु पर्यो भन्ने दिन आउला, तर यो भयो भने पूर्ण रूपमा कार्यशैली फेरिन्छ, आन्तरिक लोकतन्त्रको विकास हुन्छ, विधानमा जे जे लेखिएको त्यो सबै कार्यान्वयन हुन्छ, अनि राष्ट्रिय मुद्दाहरूका बारेमा, नेसनल इन्ट्रेस्टहरूको बारेमा चाहिँ यो प्रश्न, यो नेता प्रश्न छ भनेर भन्न सक्ने स्थिति नै छैन। छिमेकीसँग हामीले कस्तो सम्बन्ध राख्ने, बाँकी विश्वसँग हामीले कस्तो सम्बन्ध राख्ने, नेपाली कङ्ग्रेसको समाजवाद कस्तो हुने, यसको पुँजीवादसँग सम्बन्ध के हुने भन्ने बारेमा प्रश्न भएको लिडर हामीलाई चाहिएको छ। एकदमै धेरै आक्रामक, एकदमै प्रष्ट ढङ्गले आफ्ना कुराहरू राख्न सक्ने होइन, जनताको विश्वास सजिलै जित्न सक्ने, जनतालाई अपिल गर्न सक्ने नेता हामीलाई चाहिएको छ। निर्वाचनमा हामीले कम्युनिस्टसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 15 सालको चुनावमा बिपी कोइरालाले काङ्ग्रेसको नेतृत्व गर्दा काङ्ग्रेसले 74 सिट ल्यायो, कम्युनिस्टले 4 सिट ल्यायो। आज हामीले काङ्ग्रेसको नेतृत्व गर्दै गर्दा हामीभन्दा कम्युनिस्टहरू धेरै लोकप्रिय भएको स्थिति छ संसारमा। एकदमै धेरै असफल भएको कम्युनिस्ट फिलोसफी हामी कहाँ एकदमै धेरै लोकप्रिय भएर गएको छ। कम्युनिस्टहरूको सफलता होला, तर त्योभन्दा बढी हाम्रो असफलता हो, हाम्रो नेतृत्व फेलियर हो। त्यसैले यो कुरालाई मनन गरेर चुनौती दिन सक्ने अबको नेतृत्व आउनु, अबको नेतृत्व चाहियो। हाम्रा एजेन्डाहरूमा जनजीविका जोडिनु पर्यो, एकदमै प्रगतिशील विषयहरू आउनु पर्यो। यस्तो डेमोक्रेटिक पार्टी कम्युनिस्टसँग प्रतिस्पर्धा गर्दै गर्दा कमजोर हुने, कम्युनिस्टभन्दा धेरै सानो हुने। अस्तिको निर्वाचनमा कम्युनिस्टहरू टोटल कम्युनिस्टले झन्डै 53-54% भोट ल्याएका छन्, हामीले 33% भोट ल्याएका छौँ। त्यसैले त्यो स्थितिको अन्त्य गर्नका निम्ति एजेन्डामा प्रष्ट हुने, जनजीविकाका मुद्दाहरूलाई जोड्ने, हामीले देशलाई कसरी विकास गर्न खोजेको, कसरी समृद्धि ल्याउन खोजेको, जब अपर्च्युनिटी भन्छ नि त्यो हामीले कसरी क्रिएट गर्छौँ। बाइडेन चुनाव लड्दा उसको प्रमुख मुद्दा चाहिँ जब यति जब क्रिएट गर्छु भन्ने थियो। भारतमा मोदी चुनाव लड्दा यति जब क्रिएट गर्छु भन्ने थियो। हामी चुनाव लड्दा त्यो भन्नु पर्दैन। विकास भनेको बाटो मात्रै होइन, विकास भनेको बिजुली मात्रै होइन, विकास भनेको जब क्रिएट गर्ने विषय हो। हरेक नागरिक बिहानदेखि बेलुकासम्म सक्रिय हुन पाउने स्थिति बन्यो भने, काम गर्न पाउने ठाउँ भने पाइयो भने देश बन्न कुनै गाह्रो छैन। हामीले त काम गर्ने ठाउँ नै पाएनौँ, पसिना बगाउने ठाउँ नै पाएनौँ, समय उपयोग गर्ने ठाउँ नै पाएनौँ, बेरोजगार भएर बस्नु पर्यो, त्यसकारण देश नबनेको। त्यसैले हामीले जब कसरी क्रिएट गर्छौँ यो कुरामा ब्लू प्रिन्ट प्रस्तुत गर्न सक्ने नेतृत्व हामीलाई आवश्यक छ। अब हामी करिब अन्त्यमा छौँ, निचोडमा आज हरेक नेपाली जनतामा निराशा छ। हाम्रो सङ्घर्ष, चाहे त्यो लोकतन्त्र ल्याउने सवालमा होस् अन्य सवालमा होस्, यो गरेका सङ्घर्षहरू सबै निष्फल भए, परिस्थिति जटिल छ भन्ने खालको बुझाइ छ नेपाली जनताको। यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्ने र सामाजिक सञ्जालको माध्यमबाट हामीलाई निहाल्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? निचोडमा भन्नुहोस्। आज लोकतन्त्र दिवस हो, यो लोकतन्त्र प्राप्तिका निम्ति धेरैले आहुति गर्नुभयो, ती महान शहीदहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज पनि धेरै घाइतेहरू दुःखमा पीडामा हुनुहुन्छ, लोकतन्त्रका निम्ति सङ्घर्ष गर्ने धेरै मान्छेहरू निराश हुनुहुन्छ, तर त्यस्तो निराश बन्ने अवस्था छ जस्तो मलाई लाग्दैन। यो व्यवस्था आफैमा
यसले धेरै प्रगतिशील मुद्दाहरूलाई समेटेको छ, अझ यसलाई खुकुलो बनाउने, खुल्ला बनाउने, अझ बढी अधिकार सम्पन्न बनाउने प्रक्रियामा हामी अगाडि जानुपर्छ, प्रतिगमनको बाटोतिर होइन। त्यसैले नेपाल अत्यधिक साधन र स्रोत भएको देश हो, ए यो हाम्रो राजनीतिले ती विषयहरूलाई समेट्न सकेको छैन। राजनीति विषयान्तर भएको छ, राजनीति डेलिभर गर्ने बाटोतिर अथवा राजनीतिले समृद्धि ल्याउने बाटोतिर एजेन्डाहरू तय गर्न सकेको छैन। त्यसैले कन्टेन्टमा आधारित भएर राजनीतिको विकास गर्न जरुरी छ, समाज उन्मुख एजेन्डा निर्माण गर्न जरुरी छ र यो राजनीतिक जे व्यवस्था हो त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न जरुरी छ। अमेरिकाको संसदमा एक तिहाई महिला छैन, भारतको संसदमा एक तिहाई महिला छैन, यसरी नेपाल जस्तो एक तिहाई महिला संसद भएको देश संसारमा धेरै कम छ। समावेशिताको पक्षबाट, अधिकार प्राप्त गर्ने पक्षबाट हामीले समानुपातिक प्रतिनिधित्व भई मान्छेलाई नीति निर्माण तहमा लानका निम्ति गराएको, पैसाले बेच्नका निम्ति गराएको होइन। त्यसैले हामीले विश्वास गरेका नेताहरूले बेमानी गरे, ती बेमान नेताहरूलाई विस्थापन गर्नुपर्छ, राजनीतिमा इमान्दारीता कायम हुने स्थिति बन्न सक्नुपर्छ। त्यसको निम्ति जनताको सबैभन्दा ठुलो चेतनाको आवश्यकता छ, जनता सचेत हुने हो, जनताले त्यो चेतना र सचेतता निर्वाचनमा प्रयोग गर्ने हो भने यो व्यवस्थाबाटै हामीले समृद्धि ल्याउन सक्छौँ। म सबैलाई आज लोकतन्त्र दिवसको दिन शुभकामना व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै नेपाली कङ्ग्रेसलाई साँच्चै काङ्ग्रेस जस्तो बनाउनु होला, देशको यो परिवर्तन र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नु होला। यो समय र संवादको लागि म यहाँलाई धन्यवाद दिन्छु। तपाईँको शुभेच्छा र यो अवसरका लागि धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता प्रदीप पौडेलसँग। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आग चाहन्छु। नमस्कार।